नमस्कार, म बेलिना थापा। यति बेला म दुधपोखरी गाउँपालिकाको कार्यालय गौडामा आइपुगेकी छु। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनबाट दुधपोखरी गाउँपालिकाको अध्यक्षमा धनप्रसाद गुरुङ निर्वाचित हुनुभएको छ। उहाँसँग म कुराकानी गर्न गइरहेकी छु। उहाँले अबको 5 वर्षमा गाउँपालिकालाई कस्तो बनाउने योजना बनाउँदै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ निर्वाचित भइसकेपछि, ती विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ सर। धन्यवाद छ। सर्वप्रथम त यहाँलाई बधाई भन्न चाहन्छु, जुन गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको छ। यहाँलाई हार्दिक बधाई छ। धन्यवाद। र यो 30 गते जुन वैशाख 30 गते सम्पन्न भयो स्थानीय तहको निर्वाचन, यहाँ दुधपोखरी गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभयो। तपाईँलाई यो निर्वाचित भइसकेपछि कस्तो महसुस भयो, अलिकति अनुभव सुनाइदिनुहोस् न। तपाईँको यो वैशाख 30 गतिको निर्वाचन पछि अब एउटा दुधपोखरी गाउँपालिकाको गरिमा पदमा निर्वाचित भएकोमा आफूलाई खुसी लाग्नु त स्वाभाविक हो। हजुर हजुर। खुसी लागेछ। हजुर खुसी छु। हजुर। जुन अब निर्वाचित भएर करिब एक महिना पुरा भइसक्यो है तपाईँले जिम्मेवारी सम्हाल्नु भएको पनि। के छन् तपाईँले अब चाहिँ नागरिकको माग, नागरिकको समस्याहरू कसरी सम्बोधन गर्ने, कसरी अगाडि बढाउने भन्ने सोच्नु भएको छ? बैठकहरू पनि बस्नु भएको होला सायद। हाम्रो यो पहिलो बैठक तपाईँको सकिएपछि, निर्वाचन सकिएपछि पहिलो बैठक गाउँ कार्यपालिकाको बैठक सम्पन्न भएको छ। यसमा हामीले अब जनताको समस्या भनेको हामीले निर्वाचनमा हिँड्दा, गाउँ डुल्दा, सबै कुरोमा सबैको आवाज बुझ्दा सबैभन्दा पहिले यातायातको समस्या छ। त्यसपछि अब शिक्षा, स्वास्थ्य, पर्यटन, खानेपानी धेरै समस्याहरू छन्। त्यसलाई हामीले अब के अरे यो हरेक वर्ष सानो सानो समस्या छिटै समाधान गर्न सकेला, बाँकी ठुल्ठुला समस्याहरू छन्। जनताको आकाङ्क्षा त एकैचोटि पुरा हुन त सक्दैन हैन। हाम्रो 5 वर्ष कार्यकालमा हुन नसक्ला। त्यसलाई चाहिँ हामीले के कति सुधार गर्न सकिन्छ र हामीले अब कहाँबाट कति बजेट ल्याउन सकिन्छ, प्रदेशबाट, सङ्घबाट, त्यसलाई अब काम गर्न गइरहेको छु। हामी भर्खरै मात्र करिब 1 महिना भयो कार्यालयमा बसेको। यसमा पनि धेरै समस्याहरू हुँदो रहेछ। कार्यालयमा जस्तो नीति नियम, नेपाल सरकारको नीति नियम बेग्लै हुन्छ भने जनताको नीति नियम अर्कै। तपाईँले अब अलि जनताले चाहिँ ठाडी रूपमा यसो गर्दै हुन्थ्यो, उसो गर्दै हुन्थ्यो भन्ने कुरा हुन्छ, जहाँ कि नीति नियम मिलाउन अलिक गाह्रो हुन्छ। हजुर। यो 1 महिनाको दौरानमा कस्ता खालका समस्याहरू लिएर बढी आउनुपर्ने नागरिक? हामी कहाँ समस्या भनेको यसभन्दा अगाडि तपाईँको योजनाहरूमा छुट्याएको जब यो अन्तिम आइपुग्यो, यसलाई अन्तिम आउँदाखेरि उहाँहरूले कतिपय कागजपत्र मिलाउन नसक्ने, कतिहरू कामहरू गर्दै गर्दा कतिपय योजनाहरू चाहिँ अब या नबुझेर या समाचार नपाएर नगरेको अवस्था नि पायो। हामीले सम्झाइ बुझाइ गरेर कतिपय योजनाहरू हामीले काम गर्न सकेको पनि छैनौँ। समस्या ठुलो छ। यो भूगोलले पनि दुधपोखरी गाउँपालिका अलि उति राम्रो छैन। गाह्रो छ विकास गर्नलाई भौगोलिक स्थितिले गर्दाखेरि हामीलाई। तपाईँले अब पहिला यो गाउँपालिकालाई निहाल्नुभयो, एउटा नागरिक भएर पनि हेर्नुभयो होइन, समाजसेवी भएर पनि हेर्नुभयो। अहिले त तपाईँ अध्यक्ष हुनुहुन्छ, यो जिम्मेवारी पदमा हुनुहुन्छ होइन। पहिला हेर्दाखेरि र अहिले हेर्दाखेरि के फरक हुँदो रहेछ त? तपाईँको पहिला हामीले बोल्न सजिलो थियो, माग गर्न सजिलो थियो हैन। यसरी पाऊ, यसरी दिनुहोस्, हामीले यो चिजको आवश्यक पर्यो भनेर माग गर्न एउटा जनता, एउटा कृषक भएर, म एउटा स्वयं कृषक पनि हो, गरेर बसेर माग गर्दाखेरि सजिलो हो। तर यो पदमा आइसकेपछि त्यसको एउटा अवधि हुन्छ, बजेटको आकार हुन्छ हैन।
त्यसले गर्दाखेरि समस्या हुँदछ ठुलो, भनेपछि सबैको कुरा पुर्याउन नसक्ने। आफूले पहिला भन्दाखेरि चाहिँ अब सजिलो भयो, अहिले चाहिँ मैले त यस्तो पो भन्छु, यहाँ त यस्तो पो रहेछ है कार्यान्वयन गर्दाखेरि गाह्रो हुन्छ। नीति नियमहरू हुँदो रहेछ, कति मिल्ने कति नमिल्ने, होइन? त्यसलाई त्यो कारणबाट चाहिँ अलिकति समस्या चाहिँ भनेपछि त नागरिकलाई जुन अब यो गाउँ कार्यपालिकाको नीति नियम छ, सीमा बजेट सीमाहरू हुन्छ, यी कुराहरूमा पनि सचेत गराउनु पर्ने चुनौती पनि रह्यो, होइन? अलि यो विषयमा अलि अनभिज्ञ जस्तो हो कि नागरिकहरू भन्ने पनि हो कि तपाईँलाई लागेको? तपाईँको स्पष्ट भन्नुपर्दाखेरि गाउँमा अहिले बुद्धिजीवी पढे लेखेको सबै तल्ला झरेको छ, होइन? अलिकति बजार अब बजार सीमित छन्। यहाँ माथि चाहिँ तपाईँको केही मात्रा अब नसक्ने बाबुआमाहरू, होइन, उहाँहरूको मात्र बसोबास भएको देखियो धेरै मात्रामा। केही समयमा चाडबाडमा आउने, अरू केही काममा आउने भन्ने कुरो, व्यवसाय गर्नलाई, सबै कुरो गर्नलाई, नोकरी गर्नलाई, होइन, कोही विदेशतिर जानलाई, सबै कुरो तल्लै भएको हुनाले गाउँमा अलिक गाह्रो छ। अलिक बोल्ने खालको मान्छे पनि बजारमै बस्ने, बजारमा बसेर चाहिँ यो गर्दै हुन्थ्यो मेरो गाउँमा, ऊ गर्दै हुन्थ्यो भन्ने कुरो चाहिँ छ। बाटो बनाइदियो हुन्थ्यो, लेखेर पठाउने, होइन? सामाजिक सञ्जालबाट तपाईँको दुधपोखरी गाउँले फल्नाले यो गरेन ऊ गरेन भन्ने कुरो त छ, तर स्वयं बसेर काम गर्न उहाँलाई छैन। हामीलाई यस्तो मान्छेको, यस्तो व्यक्तिको आवश्यक छ अहिले। तपाईँको एउटा एक्जाम्पल भनौँ, उदाहरण भनौँ, एउटा योजना कुनै गाउँलाई हामीले छुट्यायो भने त्यो योजना नेपाल सरकारको नीति नियमअनुसार कार्यान्वयन गर्नलाई गाह्रो। योजना दिएर मात्र त भएन नि, उपभोक्ता समिति गठन, उपभोक्ता अध्यक्ष भएपछि त्यो काम कसरी गर्ने हो, स्टाइमेट अनुसार, प्राविधिक स्टाइमेट अनुसार काम गराउनु पर्यो। उसले फरफार गर्नलाई तपाईँको कागजपत्र मिलाउनु पर्यो। त्यस्तो मान्छेको पनि धेरै समस्या पर्यो, धेरै गाह्रो छ। अब 1 महिनाको अवधिको अनुभव यहाँले भनिहाल्नु भयो, होइन? तर पनि यहाँको अब ठुलो जिम्मेवारी छ, होइन? अब अध्यक्ष भइसकेपछि अब हरेक कुराको, नागरिकको कुरा सुन्नुपर्ने, दैनिक सुन्नुपर्ने, अझ तपाईँले त घन्टौँ घन्टा, मिनेटमा तपाईँलाई त विभिन्न कुराहरू आइरहेको हुन्छ, होइन? त्यो पनि तपाईँले त अब सामना गर्नु नै पर्यो, जुन तपाईँको पदले पनि त्यही भन्छ। अहिले चाहिँ यो बर्खा लागेको छ, होइन? अब यहाँको त लमजुङकै अब दुर्गम भनेर भन्छौँ, होइन? दुधपोखरी गाउँपालिकालाई कर्णाली भन्नु पर्यो। हजुर। अनि यहाँको भौगोलिक बनावट त्यस्तै छ, होइन? अनि तपाईँले अघि पनि भन्नुभएको थियो, जसले गर्दा काम गर्न गाह्रो छ पनि भन्नुभएको थियो। बर्खामा त झन् एकदम जस्तो सडकहरू सबै भत्केको, होइन? सवारी आउजा गर्नलाई पनि गाह्रो भएको त्यो छ। के छ त, यसलाई अलिकति सहज बनाउनको लागि केही सोच्नु भएको छ? के गर्न सकिएला त? सबैभन्दा समस्या हामीले आफ्नो ढङ्गबाट एउटा हेराइमा मात्र तपाईँको यो बर्खा हिउँद लागेपछि तपाईँको सबै कुरो ठिक जस्तो लाग्छ नि, कहिल्यै पानी पर्दैन के अरे, कहिल्यै यस्तो बाढी पहिरो लाग्दैन के भन्ने कुरा सोचेर चाहिँ तपाईँले हामीले जताभावी यो तपाईँको बाटोहरू, ट्र्याकहरू खन्दाखेरि मेसिनले युज गर्दै कतिपय घरहरू अहिले समस्यामा आइरहेछ। लौ मेरो घर यस्तो पऱ्यो, लौ त्यहाँ पहिरो गयो, मेरो घर पुर्यो, होइन, मेरो घर बगाउने भयो, विपद कुराहरू यस्तो धेरै छन्, हेर्नुहोस् है। यसलाई सुधार गर्नलाई तपाईँको अलिकति शिक्षाकै भनौँ न, अब हामीले विज्ञहरूकै उसबाट चाहिँ यो गर्नु हुँदैन, यो के भनौँ न, कहाँ ट्र्याक गर्नु, के अरे बाटो खोल्नुपर्छ, कहाँ बाटो खोल्नु हुँदैन भन्ने कुरो त हामीमा अलिक ज्ञान नभएको जस्तो लाग्यो। त्यसलाई राम्रोसँग अध्ययन गरेर हामीले यस्तो ठाउँमा बाटो लगायो भने हामी सुरक्षित हुन्छौँ भन्ने मात्र ख्याल गऱ्यो भने पनि हामीले यो विपदबाट धेरै बच्न सकिन्छ जस्तो लाग्छ मलाई। अहिलेसम्मको त अब सबै, होइन, अलि अप्ठ्यारै भइरहेको छ नि त, सडकहरू पनि अप्ठ्यारो छ। तपाईँको भूगोलको हिसाबले अब एउटा गाउँबाट अर्को गाउँ जाँदा अब ओह्रालो पर्ने भयो। यो सबैभन्दा ठुलो पानीले बल पाउने भनेको बर्खा मासमा ओह्रालोमा रहेछ, ओह्रालोमा। त्यसपछि हाम्रो अब कतिपय अब बजेटहरू चाहिँ यसरी पनि खेर गइरहेको छ कि हिउँदमा बनाउने, अनि हरेक ठाउँमा हरेक घरमा मोटर बाटो चाहियो भन्छन् उहाँहरूले। त्यो पुर्याउनु पऱ्यो, जनताको अब जनप्रतिनिधि भएपछि जनताको कुरा सुन्नु पऱ्यो, होइन? यसो गरिदियो, यसरी जिताइदियो, तपाईँले यो दिनु पऱ्यो भन्ने कुरा हुन्छ नि। त्यो किसिमले गर्दाखेरि अलिकति यो विपद सम्बन्धी समस्या आएको हो कि भन्ने मैले महसुस गरेको छु। त्यस कारण चाहिँ अहिले हालैमा सबभन्दा जति हामीभन्दा
अगाडिको जनप्रतिनिधिले गरेको विकासको कुरालाई अब समेट्दाखेरि उहाँले धेरै ठाउँमा अब हरेक गाउँमा भनौँ न हरेक गाउँमा तपाईँको मोटर बाटोको ट्र्याक खोलिसकेको छ पुगिसकेको छ करिब 1-2 घरमा नपुग्नु त्यो बेग्लै कुरा हो त्यसलाई चाहिँ अब सकभर चाहिँ हामी स्तर उन्नति गराएर चाहिँ अब कुनै पनि विपद नआओस् भन्ने सोचमा चाहिँ त्यो हिसाबले विकासमा अगाडि बढाउनु भन्ने सोच गरिरहेको छु यसमा जस्तो बाढी पहिरोको त कमै जोखिम हो कि जस्तो बाटोमै बढी क्षति हो कि जस्तो लाग्छ मलाई चाहिँ के हो खासमा यो तपाईँको हाम्रो मेन खासै सुनिँदैन खास रोडहरूमा चाहिँ खास रोडमा त्यो समस्या छैन जुन गाउँको रोडहरू छ नि तपाईँको ग्रामीण रोड कच्ची सडकहरूमा तपाईँको सबै गाउँलाई छुने सबै घरलाई छुनु मेरो घरमा छोइदिनु पर्यो तपाईँको अब केही सामान ल्याउनलाई ध्वनि गर्नलाई सजिलो हुन्छ भनेर घर छुनलाई त्यो गर्दाखेरि केही धेरै गाउँहरूमा त्यो समस्या चाहिँ छ जस्तो यो के भुछ्याइ के भन्छ नि होइन त्यसलाई पनि त्यसले समय अब घरहरूलाई बाटोहरूलाई अब जग्गा जमिनलाई धेरै अब समस्या बनाइरहेको छ त्यसलाई अलि राम्रोसँग पछि हामी पहिला यो हाम्रो मेन जनताको माग पनि हाम्रो सोच पनि पालिकाको सोच पनि के छ भने बोराङ खोला टु कुनाघाट र यो प्यार्जुङ टु पातले सडकलाई स्तर उन्नति गराउने र हाम्रो यो पालिका र तल जानलाई सहज गराउनलाई सहर जानलाई सहज गराउनलाई हिउँद बर्खा चाहिँ बाटो सञ्चालन होस् भन्ने अब जनताको नि माग छ हामीले अब काम चाहिँ त्यसरी सुरु गर्न लागिरहेको छ हजुर भनेपछि यसमा के तपाईहरुलाई प्रदेश संघले पनि सहयोग गर्छ यो काम गर्न प्रदेशबाट नि केही आउँछ रकम संघबाट नि आउँछ केही रकम र लमजुङको भागमा भन्दाखेरि चाहिँ सबैभन्दा अब करिब कमै हुन्छ दुधपोखरीमा बजेट हैन बजेट कम हुन्छ भूगोल अलि राम्रो नभए हुनाले त्यसमा अलि सुधार गर्न स्तर उन्नति गर्न गाह्रो परिरहेको छ अब हामी कोसिस गर्दैछौँ कसरी चाहिँ सङ्घमा गएर चाहिँ बढी बजेट ल्याउने प्रदेशमा गएर बजेट कसरी बढी ल्याउने र यहाँको जनतालाई हजुर आउनु भएको छ त्यो अब पहल त भइहाल्ने भयो यहाँको जनताको समस्या कसरी हल भन्ने विषयमा हामी आजसम्म कोसिस गरिरहेका छौँ हजुर यो जस्तो हजुरको पालिकामा चाहिँ हरेक वर्ष बजेट विनियोजन हुँदा सङ्घ सरकारबाट कम आएको भनेर कम नै छ हामीले हेर्दाखेरि त्यो छ यहाँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई चाहिँ अलि सरकारले हेर्ने हेराइ फरक भएको हो कि अथवा के कुराले चाहिँ यस्तो भएको हो भन्ने लाग्छ यो एउटा हरेक ठाउँमा एउटा के हुँदो रहेछ भने देशमा नै एउटा पावरको सिस्टम छ नि त तपाईँको जसले अब जसको अलि पावर बढी भयो जसको अलिकति केन्द्रमा पहुँच भयो उसले चाहिँ आफ्नो ठाउँमा आफ्नो एरिया हेरेर राख्ने हामी कहाँ चाहिँ अलिकति भनौँ न केन्द्रमा पहुँच भएको नेताहरू अलिक कम हो कि जस्तो अब मन्त्रीहरू नि कम हुन्छन् होइन त्यो हिसाबले चाहिँ अलिकति पछाडि परे हो कि लम्जु जस्तो लाग्छ मलाई चाहिँ त्यसले गर्दाखेरि त तपाईँहरूले यहाँ गर्नुपर्ने कामहरू गर्न सक्नु भएन बजेट कम भएर विकासमा त अलि पछाडि नै पर्ने अवस्था पनि भयो होइन हजुर हजुर यो जस्तो हामीले सडकको कुरा त गरिहाल्यौँ होइन यो कच्ची सडकहरू यो बर्खायाममा नचल्ने मान्छे हिँड्न पनि गाह्रो हुने खालको जस्तो छ सवारी साधन चल्ने भने त गाह्रो नै कुरा भयो तैपनि यहाँले स्तर उन्नतिको कुरा गर्नुभएको छ यो सँगसँगै अब जुनसुकै बेला होइन यो वर्षायामको समय हो जुनसुकै बेला जनधनको क्षति हुनसक्छ बाढी पहिरोहरू आउन सक्छ यसमा के छ तपाईँहरू समिति होला होइन समिति बनाउनु भएको होला यो सामग्रीहरूको व्यवस्थापन गर्नुभएको छ कि छैन के गर्नुभएको छ यसमा व्यवस्थापन समिति चाहिँ विपद व्यवस्थापन समिति छ हाम्रो गठन भएको छ म निर्वाचित भएपछि जिल्लामा पनि सिडिओ साहबको नेतृत्वमा हामी बैठकमा बस्यौँ पूर्व तयारी रहनु जे पनि हुनसक्छ भन्ने कुरा भयो र हाम्रो अब खासै बजेट धेरै नभएकोले यो गर्ने भन्ने कुरो धेरै तर्जुमा छैन के हामीले कहाँ के गर्न सक्छ त्यसको लागि चाहिँ हामी तयारी छौँ हाम्रो अब स्रोत साधन भनेको तपाईँको यहाँको अब गाउँको सम्पूर्ण अब तपाईँको आमासँग भनौँ तरुण युवा क्लबहरू भनौँ सबै उहाँहरूले आफ्नो ठाउँबाट उद्धार गर्ने काम हुन्छ अब सहयोग गर्ने कुरा चाहिँ हुन्छन् होइन अब खासै गरी अब राज्यबाट पाउने सहयोग पनि पाइएला त्यो अनुसारले हामी
व्यवस्था गर्ने र सहयोग गर्ने सोच बनाइराखेको छ। हजुर, यस वर्षभन्दा पनि यस अघिको जस्तो 5 वर्षको कार्यकाल जुन अध्यक्ष भएर छुप्पीमाया गुरुङज्यूले एउटा जिम्मेवारी निभाउनु भयो, उहाँले गाउँपालिका चलाउनु भयो, यहाँले कसरी हेर्नु भएको छ उहाँको कार्यकाललाई? कस्तो गर्नुभयो उहाँले चाहिँ गाउँपालिकाको लागि? उहाँहरू आउँदाखेरि चाहिँ अब सबै कुरो सुरुवातमा हुनुहुन्थ्यो। हजुर, काम गर्न धेरै नीति नियमहरू काम गर्नुपर्नेहरू धेरै अप्ठ्यारो थियो होइन। कतिपय अब समस्या कर्मचारी थिएन, सबै भनौँ फुलफिलमा कर्मचारी पाउँथेन, उहाँले एक दुईवटा कर्मचारी लिएर चलाउनु पर्ने अवस्था थियो। अब जनताको माग धेरै हुन्थ्यो, ल अब तपाईँको स्थानीय सरकार आएपछि तपाईँको पालिका आएपछि केही न केही हुन्छ, सबै कुरो आछ कि तपाईँको अब सिंहदरबार नै यहाँ आइसक्यो भनेपछि त सबै कुरो होला भन्ने अब जनताको सोच थियो। वास्तविक त्यो नभए हुनाले उहाँहरूले अब सोचे जस्तो काम त पुरा गर्नु त सक्नु भएन, सकिएन, मैले पनि सकिँदैन, काम गर्नुभयो, सकिएन, जनताको अपेक्षा अनुसार चाहिँ पुरा गर्नु त सक्दैन, मैले पनि सक्दैन होला जस्तो लाग्छ। तर उहाँहरूले गर्नुपर्ने काम एकदम यो गाउँ दुधपोखरी गाउँपालिकालाई गर्नुपर्ने कामहरूमा सुरुवात सबै ठाउँमा गर्दैछ। तपाईँको पर्यटनमा, कृषिमा, शिक्षामा होइन। जस्तै पूर्वाधारमा बाटो हरेक गाउँमा ट्र्याक खोलिसकेको छ। त्यसलाई अब हामीले चाहिँ यसलाई स्तर उन्नति गर्ने, त्यसलाई मलजल गरेर कसरी धेरै फलाउन सक्छ भन्ने कुरामा उहाँले चाहिँ सबै कुरो बाटो देखाइसकेको छ। त्यो बाटोमा हामी अलिकति एक पाइला दुई पाइला अगाडि सरेर हिँड्यो भने हामी सफल हुन्छौँ जस्तो लाग्छ। अहिले तपाईँहरू यो नीति कार्यक्रम बजेटको तयारीमा हुनुहुन्छ होइन? अलि कस्तो खालको योजनालाई अलिकति प्राथमिकता दिने भनेर चाहिँ सोच्नु भएको छ? नीति कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ? बढी मात्रामा तपाईँको प्राथमिकता भनेको सडकमा यातायातमै छ। त्यसपछि अब खानेपानी, आमा समूह भवन, अरू नै धेरै नै छन्, पूर्वाधारमा बढी छन्, अनि शिक्षा। यो हाम्रो यो स्थानीय तहले हरेक वर्ष चाहिँ अलिक पूर्वाधारलाई नै प्राथमिकता दिने चलन छ कि हरेक ठाउँमा। अनि फेरि पूर्वाधारमा खर्चेको बजेटको अलिकति फेरि त्यो जति खर्च गर्यो नि होइन, त्यसको फेरि उपलब्धि नहुने हामीले अघि पनि भन्यौँ होइन। त्यसमै खर्च गरेका छौँ सडकमै, तर त्यो सडक बर्खामा छैन, फेरि हिउँदमा बनाउनु पर्ने त्यो छ। यसले त झन् फेरि पूर्वाधारलाई नै यहाँहरूले जोड दिँदा त अझ अरू आवश्यकताहरू, अरू नागरिकका कुराहरू अझ पछाडि रहने हो कि भन्ने हुँदैन? तपाईँको त्यो चाहिँ खास गरी के छ भने जनताको माग पनि तपाईँको जहाँ नै अब जस्तो विदेशबाट भनौँ, काठमाडौँ बस्ने भनौँ, त्यो त हाम्रो जति पनि दुधपोखरी गाउँपालिकाको जति पनि बस्छन् नि, उहाँहरू आउने बेलामा सुविधा चाहियो भन्नुहुन्छ कि बाटो बनाउनु पर्यो पहिलो। जस्तो अब आफ्नो परिवारलाई भेट्न अथवा बाबाआमालाई भेट्न माथि आउनु पर्यो भने, छुट्टी आउनु पर्यो भने तपाईँको 2 दिन 3 दिनको छुट्टी होला माथि आउनलाई, तपाईँको दुई तिन दिन बाटोमा लाग्यो भने त भेट्न आउन सकिएन। त्यस कारणले बाटो राम्रो भयो भने आउन सकिन्छ भन्ने कुरो छ उहाँहरूको चाहिँ होइन। एउटा कुरो सबैभन्दा पहिलो सबैको प्राथमिकता त्यो छ, यातायात नै छ। त्यसपछि शिक्षा, करिबरी अब पर्यटन पनि हो कि हामी सुरुवात गरौँ। तपाईँको यो आफ्नो पालिकाको स्रोत साधन यहाँको अचम्मै कम भएको हुनाले यो प्राकृतिक देन त छ हामी कहाँ, त्यसलाई अब अवलोकन गर्न टाढाबाट आउँछन्। अब केही नजिकको पनि अब आउन सकिन्छ। त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ अब अगाडि बढाउँ भन्ने सोच्छौँ। जस्तै अब उदाहरणलाई राइनसमा अचम्मै घले गाउँ पछिको राइनस अहिले अब राम्रै छ उहाँहरूको पर्यटन चाहिँ। त्यो हिसाबले राइनसबाट हामी 2-4जना यसो तान्न सक्यो भने, दुधपुर ल्याउन सक्यो भने, अनि हाम्रो यो गोर्खाबाट नै आउन सकिन्छ, दुर्दीबाट नै आउन सकिन्छ। हाम्रो एउटा ऐतिहासिक दुधपोखरी एउटा कुण्ड छ, त्यसले पनि अब यो अलिक परिचित ठाउँ नै हो। यसलाई अलिकति राम्रोसँग प्रचार प्रसार गरेर डोराएर केही अब पदयात्राहरू होइन यिनीहरूलाई निर्माण गरेर अगाडि बढाउन सक्यो भने, जस्तै हाम्रो इलुम पोखरी छ, यो गौडाकोट छ, उलीकोट छ, अनि माथि देउराली छ, दुधपोखरी कुण्ड त भइहाल्यो। यसलाई अलिकति संरक्षण गरेर यसलाई पर्यटकीय रूपमा अगाडि बढाउन सक्यो भने दुधपोखरीको मुहार केही उज्यालो हुन सक्छ कि भन्ने आशामा छौँ हामी चाहिँ। हेरौँ अब कसरी अगाडि बढ्न सकिन्छ।
अन्तमा गर्ने त हरेक कुरा आर्थिक नै रहेछ। हजुर आर्थिकले अब कहाँसम्म साथ दिन्छ त्यो अनुसार हामी अगाडि बढ्न लागिरहेछौँ। अब यहाँ चाहिँ ऐतिहासिक स्थल प्राकृतिक स्थलहरूको कुरा गर्नुभयो, पर्यटन प्रवर्धनको लागि काम गर्ने कुरा पनि यहाँले भनिहाल्नुभयो। यहाँ त अब त्यस्तै गरी विभिन्न जस्तो यो भाषाहरू वेशभूषा जात जातिहरू हुनुहुन्छ होला पक्कै पनि होइन, यो संस्कृति विशेष गरी संस्कृति छ नि, यसलाई पनि संरक्षण गर्नुपर्ने होला के सोच्नु भएको छ? त्यसले पनि एउटा पर्यटक तान्ने बाटो हो नि त। बढी मात्रामा यहाँ अब जनजाति छन्। जनजातिमा अब गुरुङ मगर तामाङको बढी बसोबास भएको ठाउँ हो। यसलाई चाहिँ हामी अब यो उहाँहरूको यो संस्कृति चाहिँ लोप हुँदैछन्। किनभने यहाँको अब व्यक्तिहरू त धेरै तल झऱ्यो नि त। तपाईँको अब घाँटो भनौँ, घाँटोमै अब तपाईँको गुरुङ जनजाति घाँटो हुन्छ। घाँटोमा चाहिँ अब एउटा सती घाँटो र कसुन घाँटो भन्ने हुन्छन्। त्यसलाई हामीले अब कसुन घाटलाई के अरे पनि देखाउन राम्रोसँग गराउन सक्यो भने टाढाको यो मान्छेहरू आएर हेर्न सक्छन्, हेर्न खोज्छन् भनौँ न। यो जताततै छैन। होमस्टेमा अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो सोच छ। तर यो हामी कहीँ न अब करिब करिब लोप भइसकेको छ। एउटा दुईवटा ठाउँमा गाउँमा छ। तर किनभने यसको चाहिँ जुन हाम्रो गीत गाउने गुरु हुन्छ नि, त्यही नै पाउन गाह्रो छ। अब समस्या त्यो हो। उहाँहरू अब मृत्यु भइसक्यो अनि नयाँ जेनेरेसनले त्यो कुरालाई अँगाल्न सकेन, सिक्न सकेन। एउटा त्यो पनि कमजोरी छ, चुनौती पनि रह्यो हजुरहरूमा। तर पनि यहाँले अब त्यो खालको काम चाहिँ गर्ने चाहिँ सोच्नु भएको छ? हामीले अब त्यसरी गर्दै लैजाउँ। कसरी चाहिँ बाह्य पर्यटकलाई चाहिँ आकर्षण गर्न सकिन्छ भन्ने कुरा सोच त हो। तर अलिक गाह्रो चाहिँ समस्या चाहिँ छ। हजुर, यो सँगसँगै चाहिँ जस्तो तपाईँले भन्नुभयो यहाँका धेरैजना चाहिँ सहर केन्द्रित हुनुभयो भनेर। अनि अहिले मैले जिज्ञासा राख्न खोजेको चाहिँ के छ, शैक्षिक क्षेत्र कस्तो छ अवस्था? अनि विद्यालयहरूमा जस्तो विद्यार्थीहरू टिक्ने अवस्था छ कि छैन? के छ, विद्यार्थी सङ्ख्याहरू कम छ अथवा के छ? त्यो अब सबै ठाउँको समस्या हो कि विद्यार्थीहरू गाउँमा नबस्ने, नहुने, बजारमा पढ्न जाने भन्ने त छ। यहाँ चाहिँ कस्तो छ, के गर्ने भन्ने सोच छ शिक्षा क्षेत्रमा? तपाईँको भूगोलको हिसाबले अब एक गाउँबाट अर्को गाउँमा जाँदाखेरि पनि गाह्रो भयो। 1-1.5 घन्टा पैसा जस्तै अब हरेक ठाउँमा मावि त छैन, एकुन ठाउँमा छ होइन। माविमा पढ्न जाँदालाई अब कोही ठाउँमा 1 घन्टा 1.5 घन्टा हिँड्नु पर्ने हुन्छ। आजकलको केटीहरू त्यही हो, त्यति साह्रै दुःख गर्न चाहँदैनन् होइन। अनि अब फेरि बाउ आमाको सोच पनि के छैन, अब गएर आजकल चाहिँ केही नोकरी खाने, व्यवसाय गर्ने, बजारतिरै हुन्छ, बजारतिरै पढाउने, बोर्डिङमा पढाउने भन्ने हुन्छन्। त्यही विद्यार्थी चाहिँ न्यून छ। कतिपय माविहरू हामी कहाँ अब स्पेसली दरबन्दी धेरै छैन। हामी अब पालिका आफैले अनुदान दिएर चाहिँ नयाँ टिचर के अरे भनौँ न, पालिकाले नै रकम दिएर चाहिँ राख्नुपर्ने टिचरहरू छ। त्यसरी पनि छ। फेरि अब यो दुर्गम भएपछि तपाईँको कर्मचारीहरू जो पनि अब चाहे अब कर्मचारी हुन् चाहे अब टिचर हुन्, सबै अब बस्न चाहँदो रहेछन्। सबैले अवसर चाहिँ तलै खोज्छन्। त्यो कारणले अलिक कम छन्, यहाँ समस्या छ। अब त्यो जस्तो हामीले विद्यार्थी त्यही राख्नको लागि जस्तो आवश्यक चलाउने हो कि भन्ने, त्यो गर्दा पनि अलि राम्रो हुन्छ भन्ने खालको केही ठाउँबाट त्यस्तो कुराहरू पनि आइरहेको थियो। आवश्यक गर्दा चाहिँ विद्यार्थीहरू बसेको भन्ने पनि छ। यहाँहरूले अब तत्कालै त्यस्तो गर्न सक्नुहुन्छ? यहाँ तपाईँको अब हरेक माविले अब तपाईँको समय अनुकूल मिलाएर तपाईँको ट्युसन पढाउने, त्यहाँ आवश्यक राखेर पढाइराखेको अवस्था पनि छ। तर सहरमा जस्तो नहुने। यहाँ अब अलिकति तपाईँको बाउ आमा पनि अलिक निम्न स्तरकै हुन्छ नि त। तपाईँको पढाइको फी तिर्नलाई अलिक गाह्रो कि। तपाईँको अब काठमाडौँ पोखरा अब भोटेघाट चितवनतिर पढाउनलाई महिनामा 25-30 हजार 50 हजार तिर्न पनि अब पछि आड्दा उनीहरूले त्यही सब ढङ्गबाट गरेर होस्टेल फी तिरेका हुन्छन्। यहाँ अब लौ त अब आफ्नो खाना खाजा भनेर 5-10 हजार
मासिक राख्दा पनि अलिक गाह्रो स्थिति हुन्छ नि, किनभने यहाँको इन्कम कम हुन्छ। कहिले नोकरी खाने मान्छेहरू यहाँ बस्दैनन्, नबसिया हुनाले पढाउँदैन पनि। जति पनि हाम्रो अब हरेक अब शिक्षक कर्मचारी जो भए पनि उहाँले नोकरी खाएको मान्छेले तलै लगाएर पढाएको हुन्छन्, एकल दुईकल होला यहाँ पढ्ने विधिहरू चाहिँ। तर तपाईँ आइसक्नु भएपछि चाहिँ यो विषयमा सोच्नु भयो होला अलिकति गम्भीरतापूर्वक हामीले कस्तो गर्ने भन्ने त होला। हामीले एउटा शिक्षालाई कसरी चाहिँ प्राथमिकता दिएर तपाईँको तल्ल गएको विद्यार्थीले यहाँ फिर्ता बोलाउने, यहीँ पढ्न सकुन् भन्ने वातावरण सिर्जना गरौँ भन्ने सोच चाहिँ हो। तर कहाँसम्म सफल हुन्छ त्यो हामीले हेर्न बाँकी नै छ। एउटा सबैको यहाँको बुद्धिजीवी समाजसेवी सबैसँग सरसल्लाह गरेर अब हामीले शिक्षाको सम्बन्धमा चाहिँ कसरी जानुपर्छ, एउटा सरकारी भनेपछि अलिकति कता कता हाम्रो हेराइ पनि फरक पर्या हो कि जस्तो भइरहेछ कि सरकारी स्कुलमा पढाउने र भन्ने जस्तो है, अभिभावकहरूले त्यो पनि भन्नुहुन्छ नि त। त्यो भइहाल्यो। शिक्षा सँगसँगै चाहिँ यो जस्तो स्वास्थ्य एउटा महत्त्वपूर्ण पाटो हो होइन। अब स्वास्थ्य नै धन हो भन्छौँ हामी, हुन पनि हो। यो के छ स्वास्थ्य संस्थाहरूको अवस्था के छ यहाँ चाहिँ? अनि जस्तो यो अलिकति भौगोलिक बनावट पनि होइन फरक छ नि त, अलिकति अप्ठ्यारो बनावट छ। अनि यसले गर्दा जस्तो समयमै स्वास्थ्य उपचार पाउने नपाउने, स्वास्थ्य संस्थासम्म जान सक्ने नसक्ने के छ अवस्था? यो विशेष गरी स्वास्थ्य क्षेत्रमा चाहिँ के छन् योजना? पहिलाभन्दा स्वास्थ्य क्षेत्रमा अहिले धेरै सुधार नै छन्। केही छन् बिमार भएपछि सबै हस्पिटल धाउँछन् होइन। हिउँदमा ठिक छ, अब यातायात सुविधा हुन्छ, बर्खामा अलिकति गाह्रो हो। बुढाबुढीहरूलाई बोकेर ल्याउन यताउता गर्न अलिक गाह्रो हुन्छ। र हाम्रो यहाँ गौडामा चाहिँ तपाईँको एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ। यहाँबाट प्रायः एकजना डाक्टर पनि हुनुहुन्छ, हाम्रो डाक्टर वेदर बन्दी छ। यसको लागि राम्रै सेवा पाइरहेको छ जनताले। अहिले हाम्रो दुधपोखरी गाउँपालिका वडा नम्बर 2 अन्तर्गत 1500 को हस्पिटल बन्दैछ, त्यो निर्माण हुँदैछ, चरणमा छ। त्यो अब सम्पन्न भएपछि अलिक बढी मात्रामा थप सेवा पाउँछ। त्यसमा चाहिँ तपाईँको डाक्टर दरबन्दी धेरै हुन्छन् होइन। त्यसपछि अरू चाहिँ करिब एम्बुलेन्सको व्यवस्था चाहिँ छ? एम्बुलेन्स छ। तपाईँको हाम्रो यो ब्रिटिसको हाम्रो युके समाजले चाहिँ हामीलाई गाउँपालिकाले 2वटा एम्बुलेन्स उपलब्ध गराएको थियो। त्यसमा एउटा चाहिँ बिग्रेर अलिकति पाल्न गाह्रो भयो, समस्या चाहिँ त्यो आयो। एउटा त सञ्चालन भइरहेछ, प्राथमिक स्वास्थ्य केन्द्रमै रहने हो एम्बुलेन्स चाहिँ। हजुर, अहिले यता हाम्रो तल्ला मोरियामा छ, त्यो चाहिँ एउटा चाहिँ माथि छ, सेवा दिइरहेछ। एउटा हाम्रो बिचोरमा छ। बिचोरको हाम्रो यो समाज, यो दुधपुरी समाज चितवन नवलपुरले पनि सहयोग गरेको, काठमाडौँले नि सहयोग गरेको छ। अहिले जस्तो गाउँपालिकाले चाहिँ छुट्टै एम्बुलेन्स सञ्चालन गर्ने अथवा ल्याउने भन्ने चाहिँ सोचाइ छ र त्यस्तो? एउटा कुरा हामीले त्यसरी ल्याउँ कि भन्ने सोच चाहिँ बनाएको थियौँ, निवेदन पनि राखेको छु। तर सम्भावना हुन्छ कि हुँदैन हामी छलफलमा छौँ। त्यो चाहिँ एउटा अब तपाईँको के भयो भने एम्बुलेन्स खरिद गर्न सजिलो छ, त्यसलाई सञ्चालन गर्न कठिनाइ देखियो। यहाँ अब प्राय सिकिस्त बिरामी गाउँमा बसेको हुँदैन। पहिला नै केही अलिकति हल्का सन्चो नहुँदैमा तपाईँको अब छोराछोरीहरू त प्रायः तल्ला हुन्छ नि त, लु भनेर पहिल्यै गाडीमा लैसकेका हुन्छ। त्यस कारण एम्बुलेन्स सेवामा अलिकति आर्थिक समस्या चाहिँ आएकै हो। यो जस्तो यो पालिकामा चाहिँ विशेष गरी ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ नि, जस्तो ज्येष्ठ नागरिकहरूको अहिले जस्तो सामान्य सुरक्षा भत्ता, उहाँहरूको अपाङ्गताहरूको सामान्य सुरक्षा भत्ताको के सब ब्याङ्कबाट गर्नुभएको छ कि? टोटल्ली हाम्रो ब्याङ्कबाट सुरु भइसकेको छ, 1 नम्बरबाट 6 नम्बरसम्म।
हामीले चाहिँ हरेक वडामा लगेर चाहिँ हजुर वडाबाट चाहिँ वितरण गर्ने व्यवस्था गरेको छौँ। उहाँहरूको लागि यो सानो सुरक्षा भत्ता त भइहाल्यो, अरू त्यस्तो खालको कार्यक्रमहरू केही छ अहिले गरिरहेको उहाँहरू केन्द्रित रहेर के सामानको कुरा भयो, विभिन्न सामग्री सहयोग होइन? यो सामग्री सहयोग भयो, त्यसपछि तपाईँको तालिमको व्यवस्था होइन, त्यो पनि छ। हामीले आफाङ्गको लागि बेग्लै बजेट योभन्दा अघिल्लो पनि छ, अब नि हामी तर्जुमा गर्दैछौँ। कहाँ कतै चाहिँ के समस्या आयो भने तपाईँ तालिम दिन्छु भन्दा चाहिँ तालिममा सहभागी हुने व्यक्तिहरू कम भयो। हजुर, जस्तै बिचोरमा भयो, यहाँ गाउँडामा चाहिँ हुन सकेन। जस्तै मुढा बनाउने तालिम दिने भन्ने कुरा भयो होइन, त्यसमा चाहिँ सहभागी पाउन सकेन। उहाँहरूले थाहा नपाउनु भएको त होइन होला नि त, कि उहाँ इच्छा नभएर? तपाईँको एउटा हामीले सबै कुरो सुविधा दिन नसक्ने भयो, सीमित बजेट हुन्छ। उहाँहरूको गाउँबाट आउने एउटा सबै अब एउटै गाउँमा हुन नसक्ने भयो, सबै गाउँबाट ल्याउनु पर्ने आउँदाखेरि एउटा अपाङ्ग यातायातको सुविधा नभएपछि त आउन जान गाह्रो हुने भयो। त्यही त, प्रत्येकको घरमा गएर दिन सक्ने अवस्था छैन। यो कारणबाट उहाँहरूकै कमी कमजोरीबाट चाहिँ समस्या आयो। हजुरहरूले कार्यक्रम त ल्याउनु भएको हो, तर अलिकति लाभान्वित हुन नसक्नु भयो उहाँहरू है। हजुरले चाहिँ जस्तो चुनावमा गाउँ जाँदाखेरि, नागरिकका घर जाँदाखेरि एउटा घोषणापत्र लिएर जानुभयो होइन, अनि त्यसलाई कार्यान्वयन गर्छु भनेर जुन हजुरले वचन पनि दिनुभयो, त्यो अनुसार चाहिँ गर्न सक्छु अबको 5 वर्षमा भन्ने लाग्छ यहाँलाई? म यसरी जाँदै गर्दा गाउँ चुनावमा प्रचारमा जाँदै गर्दा मैले कसैलाई पनि नराम्रो नचाहिने झुटो आश्वासन दिएको छैन। त्यस कारणले चाहिँ मलाई सहज छ। हामीले जुन यो समाजमा जनतामा के आवश्यक छ, जस्तै यातायात भयो, शिक्षाकै सम्बन्ध भयो, विद्युतको कुरा भयो, खानेपानीको कुरा भयो, यी कुरा त हामीले गर्छु भन्ने लक्ष्य नै हो। त्योभन्दा मैले गर्छु भनेर हिँडेको छु, बोलेको छु। त्यसैले अगाडि बढ्न र गर्न सक्ने म ढुक्क छु। अब सक्दै नसक्ने तर चुनावमा एउटा नारा बनाउने त्यो चाहिँ गर्नु भएन यहाँले? व्यक्तिलाई चाहिँ म यसो गर्दैछु भन्ने कुनै मैले आश्वासन दिएको छैन। त्यही भएर पनि सहजै होला नि तपाईँले होइन, भने अनुसार गर्न सक्नुहुन्छ होला भन्ने लाग्यो हजुरलाई। अनि यो तपाईँको जस्तो गाउँपालिकामा अर्को कुरा जोड्न चाहे, जस्तो कर्मचारी सञ्चालन, कार्यालय सञ्चालनको कुरा महत्त्वपूर्ण पाटो छ नि त होइन, यसलाई चाहिँ कसरी चाहिँ सञ्चालन गर्ने अथवा गर्दै हुनुहुन्छ भनौँ न? अब त यहाँ आइसक्नु भयो, अलि यो कर्मचारी सञ्चालनमा अलिकति नमिलेको हो कि भन्ने खालको कुराहरू पनि आउँछ नि त स्थानीय तहहरूमा। यहाँमा चाहिँ कतिको सहज छ कर्मचारीहरूसँग, अन्य जनप्रतिनिधिहरूसँग काम गराइमा? मैले सबैसँग, तपाईँको समाजमा बुद्धिजीवी लगायत सम्पूर्ण अब भनौँ न देश विदेशमा भएको सम्पूर्णसँग सरसल्लाह टेलिफोनबाट हुन्छ कि केबाट हुन्छ कि मिटिङ गराएर सबै राजनीतिक दलहरूसँग सल्लाह लिने एउटा कुरो पाटो रह्यो र गर्दैछु। अर्को पाटो कर्मचारीहरूसँग पनि सबैसँग हामीले नीति नियममा कसरी जानुपर्छ, हामी जनप्रतिनिधिसँग सबै नीति नियम थाहा हुँदैन होइन, उहाँहरू सँगसँग बुझेर नै काम गर्ने हो र त्यो अनुसारले हामीसँग त्यो गरिरहेको छु काम, त्यो हिसाबले काम गरिरहेको छ। हामी कहाँ समस्या के भने कर्मचारी तपाईँको आयोगमा थाहै निकालेर आउँछन्, फेरि उहाँहरू सर्व जान्छन्। समस्या त्यो हो। यहाँको मान्छेले नाम निकाल्न सकिँदैन, अब पढाइमा कमजोर हुन्छ कि अथवा के छ कि होइन, पढ्न सक्ने तल्लै हुन्छन्। त्यो कामबाट तपाईँको हामी कहाँ अब 6वटा वडा छ, 6वटा सचिव हुनुपर्ने, हामीसँग जम्मा 2वटा सचिव छ। उहाँहरू पनि तयारमा छन् सचिव के अरे सर्वजनालाई। फेरि सबैभन्दा बढी काम आउने सचिवको होइन। अहिले तपाईँको यो जन्मदर्ताकै कुरा गरौँ अनि मृतदताको कुरा गरौँ, सब यिनीहरू काम गर्दाखेरि तपाईँको सब कुरा अनलाइनबाट गर्नुपर्ने। राज्यले चाहिँ के गरेछ भने तपाईँको सिस्टम चाहिँ युरोपियन सिस्टम ल्याइसक्यो र हामी चाहिँ अझै पनि गाउँको सिस्टम पनि अलिकति अगाडि बढ्नु नसके कि जस्तो भइरहेको छ कि तपाईँको 35 दिनभित्रमा दर्ता गराउनु निःशुल्क भन्ने छ नि, त्यो घटना दर्ता गर्नु त्यो सम्भावना छैन। तपाईँको जहिले पनि जतिखेर आवश्यक पऱ्यो त्यतिखेर आउँछन् उहाँहरू।
त्यसैले धेरै कुरा कर्मचारी अभावको कुरा चाहिँ आइरहन्छ यहाँको पालिकामा चाहिँ एकदम अभाव भयो, काम एकदम गर्न अभाव छ। चाहिँ त्यो अप्ठ्यारो छ भन्ने त्यही कुरा। कारणबाट चाहिँ हामीले टाइममा यो जुन सामाजिक सुरक्षा भत्ताहरू टाइममा वितरण गर्न सकिरहेको छैन होइन। यो काम त हामीले गर्ने होइन नि तपाईँको भन्ने कुरोमा चाहिँ किन हामीलाई भत्ता पठाएन, किन भत्ता दिएन भने चाहिँ जनप्रतिनिधिसँग कुरा आउँछन् होइन। तर यो काम गर्नुपर्ने कर्मचारीबाट हामीसँग कर्मचारी अभाव भएपछि अलिक सहज भएन, टाइममा दिन सकिरहेको छैन। यो कर्मचारीको जुन समस्या छ नि यो विषयमा यहाँहरूले कतै पहल गर्नुभएको, कुरा राख्नु भएको छैन? होइन, हामीले अब भर्खर आएर 1-2 जना नेताहरूसँग यो कुरा समाचार चाहिँ गरेछु। तपाईँको भनौँ सचिव चाहिँ तपाईँको लोकसेवाबाट पठाउने रहेछ। करारमा भर्ना गरेर नमिल्ने, नमिल्ने होइन भनेपछि त्यो उता माथिबाट लोकसेवाबाट नआएसम्म हामीले सम्भावनै देखेन। त्यही त अझ पनि अभाव हुँदै गयो भने त तपाईँले अझ तपाईँको कार्यकालमा तपाईँलाई काम गर्न अझ असहज होला होइन। यसलाई चाहिँ सबभन्दा ठुलो समस्या पहल गर्नुपर्ने नै आवश्यकता होला। जस्तो अब बाँकी सिफारिस त हामीसँग कम्प्युटर सहायक छ, उहाँले अब सिफारिस गरिन्छ, वडासीले सिफारिस गर्छ, कुनै ठुलो कुरा भने सही गरिन्छ। अरू कामहरू सब सहज छन्। सबैभन्दा गर्नुपर्ने काम सचिवबाट हो। सचिव नभएपछि समस्या भएको कारण थियो। हाम्रो अहिले 2टा सचिव छ, 2टा सचिवले ती 3वटा वडा हेर्नु परिरहेको छ। त्यो गर्दा जनतालाई नि समस्या, कर्मचारीलाई नि समस्या, दुवैतर्फ समस्या। त्यही भएर अब तपाईँ मार्फत चाहिँ यो नेपाल सरकारले गर्नुपर्ने भनौँ पदपूर्ति गर्नुपर्ने चिज टाइममा समयमा गरिदियो भने हामी जनप्रतिनिधि सहज हुन्छ र जनताले नि सेवा सहजसँग पाउँथ्यो भन्ने। यसैमा चाहिँ मैले जोड्न चाहेँ जस्तो एउटा दलबाट चाहिँ तपाईँहरूले टिकट पाउनुहुन्छ होइन, चुनावमा उम्रिनुहुन्छ र एउटा दलको प्रतिनिधि चाहिँ अब यो स्थानीय तहको प्रमुख अध्यक्षमा आउनुहुन्छ। यसरी आइरहँदाखेरि जुन दलको तर्फबाट आएको छ उहाँहरूले चाहिँ अलि आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भर्ती गराउने, आफ्ना मान्छेहरूलाई जागिर दिने, राख्ने भन्ने खालका कुराहरू एउटा परिपाटी जस्तो पनि छ, सुनिरहेका हुन्छौँ। यस विषयमा यहाँले चाहिँ के सोच्नु भएको छ, कसरी अघि बढ्नुहुन्छ? म त्यसरी जाने पक्षमा छैन। अब तपाईँको परीक्षा लिने भनेको हाम्रो कर्मचारीबाट हो। हजुर लिनुहुन्न? हामी लिनुहुन्न। हजुर। उहाँहरूले परीक्षाको मूल्याङ्कनको नम्बरको आधारमा को चाहिँ सक्षम व्यक्ति छ, को चाहिँ योग्य छ, उसले छनौट गरेर राख्ने हामी सोचमा छौँ, गर्छौँ पनि। जसको क्षमता छ, जसले गर्न सकिन्छ, जसले पढेको छ उसले राख्ने काम गराउने सोचमा छौँ। एउटा कमजोर व्यक्तिलाई भनौँ न, एउटा टिचर ल्याउने, एउटा कमजोर व्यक्तिलाई ल्याएर उसले जस्तो केही महिना केही वर्ष भनौँ न अस्थायी रूपमा करारको रूपमा नोकरी खाउँला, तर उहाँको व्यक्तिगत मात्रै फाइदा हुन्छ, बाँकी विद्यार्थीको भविष्य त सबै बिग्रिन्छ। जस्तै यहाँले पनि अब त्यस्ता व्यक्तिहरूलाई ल्याउँदाखेरि हजुरले समस्या पर्न सक्छ काम गर्नको लागि गाह्रो हुन्छ। त्यस कारण चाहिँ हामी त्यो पक्षमा छैनौँ। पहिले नै सम्झाइ बुझाइ गरेर चाहिँ तपाईँहरू परीक्षामा आउनुहोस्, हामी ल्याउन सक्छौँ, परीक्षामा आउँदैन हामी समेट्न सक्दैनौँ। प्रष्ट कुरा राखिदिन्छु हजुर म सबैलाई। हजुर, यो जस्तो हजुरको पालिकामा चाहिँ यो जस्तो आन्तरिक आम्दानीको अवस्था के छ? अलि यो कार्यालय सञ्चालनको लागि, पालिका सञ्चालनको लागि आन्तरिक आम्दानीलाई पनि एउटा महत्त्वपूर्ण पाटो भन्छौँ होइन, यसलाई अलिकति बढावा दिने खालको सोच्नु भएको छ कि के छ? यसलाई चाहिँ हामी कहाँ सायद लमजुङै दुधपोखरी गाउँपालिकामा आन्तरिक स्रोत कम भएको यही पालिका होला जस्तो लाग्छ मलाई। करिब हामीसँग वार्षिक 20 लाखभन्दा हाम्रो आय स्रोत छैन। त्यो पनि तपाईँको यही सिफारिस अनि मालपोत, साधारण कृषकहरूले आफ्नो फर्म दर्ता गरेको नवीकरण,
त्यो बाहेक अरू छैन हामीसँग ठुलो ठेक्कापट्टा पनि छैन ठुलो ठेकदार पनि छैन ठुलो उद्योग धन्दा केही पनि छैन हामी नदी नालाहरू पनि अलिक कमजोर छन् केही अहिले केही मात्रामा अलि हल्का हाइड्रोहरू अलिकति सुरुवात भइरहेछ 2-3 सञ्चालन छ त्यसले चाहिँ भविष्यमा केही बेनिफिट आउँछ कि भन्ने सोच हो अरू नभए हुनाले हामी अब कसरी जाने भन्ने कुरामा मैले चाहिँ यो सबै बुद्धिजीवीहरूसँग हामीले आय आर्जन पालिकाले आय आर्जन गर्नलाई स्रोत बढाउनलाई के गर्न सक्छ भन्ने कुरा चाहिँ सबैसँग छलफल गरिरहेको छु यसमा पर्यटनमा कृषिमा हामी कसरी अगाडि बढ्न सक्छ जडीबुटीमा भन्ने सोच राखेको छु तर कुरा आइरहेको छ सही अब डिजाइन बनाउन सकिरहेको छैन अगाडि बढाउन सकिरहेको छैन र अब उदाहरणलाई जस्तो हामी कहाँ अलैँची हुन्छन् हैन सम्भावना चियापत्ती नै होला तर यसरी गर्छु भन्ने मान्छे हामी कहाँ छैन सबैको व्यवसाय गर्ने मान्छे हुन्थ्यो भन्ने सोचै छ तपाईको भनौँ कृषिको विषयमा अलिकति सरकारले नै अगाडि बढाउन खोजिरहेको छ सबैभन्दा कम हाम्रो यहाँ उत्पादन कम हुँदो रहेछ यो जहाँ चिसो बढी छ जहाँ चिस्यान बढी छ त्यहाँ उत्पादन कम हुन्छ माटो पनि त्यस्तै होला त्यो गर्दा हामीले माटै परीक्षण गरे नि कृषक आउन सक्दैन समस्या त्यो छ कि हजुर हामीले गर्नु खोजेको तालिम दिनु खोजेर कृषक आउँदैन अलिकति बानी के बिग्रियो भने सबैमा नगद पाइदिए हुन्थ्यो भन्ने सोच गरेर भन्दा नगद पाइदिए हुन्थ्यो भन्ने सोच पनि छ कि त्यसैले यो कसरी अगाडि बढाउने भन्दा नि त अलिक समस्या नै भइरहेछ सोचाइ चाहिँ छ एउटा सोचाइ चाहिँ छ यसलाई कसरी रोजगार गराउन सकिन्छ कसरी चाहिँ आय आर्जनमा वृद्धि कसरी गराउन सकिन्छ भन्ने सोच चाहिँ छौँ हामी गराउन तयार छौँ तर अलिकति व्यवस्था बजेट सबै कुरोको पूर्ति हुन सकिरहेको छैन यहाँले जुन एउटा सोचाइ ल्याउनु भएको छ निर्वाचित भइसकेपछि नयाँ सोचाइ नयाँ जागरको साथ पनि हुनुहुन्छ अनि योजना पनि बनाउँदै हुनुहुन्छ हैन यसलाई नागरिकले कसरी सहयोग गर्न सक्छन् त अबको दिनमा तपाईलाई काम गर्नको लागि सहज हुने हिसाबले चाहिँ कसरी उहाँहरूले तपाईलाई सहयोग गरिदियो भने चाहिँ सजिलो होला अपेक्षा हजुरको चाहिँ नागरिकप्रति यसमा चाहिँ बुद्धिजीवीले चाहिँ तपाईको एउटा डाटा तयार गरिदिनु पर्यो एउटा प्रपोजल के प्रपोजल बनाए चाहिँ यहाँ यो हुन्छ यो ठाउँमा यो चिज हुन्छ र हामी पनि अब केही समयपछि म एउटा दुधपोखरी गाउँपालिकालाई विज्ञ को टोली गठन गर्छु समिति गठन गर्छु उहाँहरूले के सुझाव दिन्छ मैले अहिले भनौँ न यता निर्वाचनपछि चाहिँ यता सम्मान गर्ने उता के गर्ने भन्ने कुरामा अहिलेसम्म भुलिरहेको छु होइन र यो बजेटको सेक्सन भएर त्यसैमा अलि भुलिरहेको छु केही यो आर्थिक वर्ष अब भनौँ न अब साउनबाट चाहिँ हामीले त्यो सिस्टम निकालेर चाहिँ गठन गरेर चाहिँ यहाँ कहाँ के हुन्छ त अलैँची कहाँ हुन्छ के अरे बाख्रा पालन कहाँ हुन्छ तरकारी खेती कहाँ हुन्छन् हामी इन्डियाबाट सकभर ल्याउने तरकारी नखाउँ यहीँ उत्पादन गरौँ होइन बाख्रा पालन कहाँ हुन्छ भैँसी पालन कहाँ हुन्छ यसले एउटा सोच बनाएर अगाडि बढ्यो भने र यहाँको युवकहरूले नि त्यो सोच भनेर अगाडि काममा आइदिनु पर्यो पासपोर्ट काटेर चाहिँ हामी विदेश जाने भन्ने होइन कि हामी यो गर्छौँ भनेर तपाईँहरू माझ आउनुभयो भने त अवश्य पनि उहाँहरूले पनि होइन अवसर पाउनुहुन्थ्यो सहयोग गर्नुहुन्थ्यो त्यो भयो भने सहज हुन्छ कि र अगाडि बढ्न सक्छ कि भन्ने सोच चाहिँ लिइरहेको छु मैले हुन्छ हामी कुराकानीको अन्त्यमा छौँ अन्त्यमा मैले नसोधेको अथवा हजुरलाई भन्न मन लागेको अनि तपाईँको यो गाउँपालिकावासीका लागि तपाईँले के भन्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ अन्तिममा एउटा दुधपोखरी गाउँपालिकाको जनप्रतिनिधिको भएर आएँ निर्वाचनबाट म सबैलाई समेटेर म
एउटा पार्टीबाट प्रवेश भएर टिकट लिएर मैले विजय भयो भने यहाँको पालिकाको सम्बन्धमा मेरो कुनै कसैलाई पनि अलग अलग दृष्टिकोणले हेर्ने छैन। सबैलाई समान रूपमा विकासको रूपमा भनौँ, चाहे कुनै पनि काम गर्दाखेरि हामी सबै ठाउँलाई सबै गाउँलाई यो आवश्यकताको आधारमा हामी यो दुधपोखरी गाउँपालिकाको जनता हाम्रो लागि सदैव भगवान हुनेछन्। सदैव उहाँहरूको साथ सहयोग चाहिँ आवश्यक पर्छ। त्यो अनुसार हामी मिलेर काम गर्ने हो सबै राजनीतिक पार्टीसँग, जनतासँग। हाम्रो एउटा व्यक्तिगत कसै एउटा अलग चाहिँ समस्या त हुँदैन नि, सबैको एउटै समस्या हुन्छ नि। त्यो समस्यालाई सबै मिलेर हल गर्ने सोचमा छौँ। सबैसँग यही आह्वान गर्छु, सबैसँग यही अनुरोध गर्छु, हामी सबै मिलेर यो दुधपोखरी गाउँपालिकालाई कसरी समृद्धि, कसरी सुखमय बनाउन सकिन्छ, यातायातको सुविधा भनौँ र अरू सबै चिजको हामी मिलेर के गर्न सक्छौँ, यो दुधपोखरी गाउँपालिकालाई उज्जवल बनाउनको लागि हामी सबै अग्रसर हौँ र सबै हातेमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु। हजुर, हुन्छ। यो समय, यो कुराकानीको लागि धेरै धन्यवाद सर यहाँलाई। धन्यवाद तपाईँलाई।